เฮ้ยขาดอะไรนี่ตามมันเห็นมั้ยเอ๊ะที่เข้าไปจะดูกันลูกอ่ะว่าก็น่าพัดซะนะกระไรมากมันทํางานดูแฟนครับจะได้นี่ควอลิตี้ลาดูเนี่ยเนี่ยนะครับवास्तविक खबरलाई सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस्। दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबरमा। आज हामी अत्यन्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएका छौँ। पाइल्स रोगको आयुर्वेदिक औषधि यो जडीबुटी कहाँ र कस्तो जङ्गलमा पाइन्छ भन्ने विषयमा तपाईँलाई यो भिडियो प्रस्तुत गर्दैछौँ। सबैले सेयर गरेर साथ दिनुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला है त। सर सुकिन्छ कि नै भन्ने हजुर साथीहरू हेर्नुहोस् है, अब यो औषधि लिन आएछौँ हामी चाहिँ। यति अप्ठ्यारो रहेछ त अहिले। यो अर्कै खालको रहेछ क्या दोस्तै अर्को नफा छ त अर्को सकियो कसै सियाना उठ्छ नि त दा हजुर सियाना यो लावा लाऊ मेरो नभए जोड्नु राम्रो रोटी पनि रहेछ छिल्यो भयो यहाँ त रोटी हुन्छ गेरा छिसिनै कहाँ गेरा नभए मात्रै होला के लाग्यो गाई गेरा यो लामो हुँदैन र यात्रा झोला ल्याए त बाटो हिँड्दैछ यहाँ ठुलो झोला भन्दा नि मेरो कार भाषा सर छोरो कसरी सुकिनु होला त लामो लामो हुन्छ नि बिन्यान त बिग्छ अरे यो नेपालको वैद्यले लाग्छ अरे कि नेपालको जडीबुटी त हामीले त चिन्न नसकेर भएर म त अन्त बाख्लै फल्याएर छ भैँसिया कसै घेरा पो छैन कि यस्तो यस्तै टुक्रा हाल्ने भए त यहाँ यस्तै टुक्रा हाल्ने पको नै रात रतान रतान हुन्छ जतिखेर पानी लाग्छ त्यही खाएर नि पुग्छ होला नि माथि जानु सकिन्न सकिन्न डिङ्नु जस्तो डिङ्नु भर्दै डिङ्गो साफ साफ पार्छ होला बाटो लाउनु त यहाँ हाम्रो खाँदा
هاملة كم فيرونة بعدين ولا؟ كم هذا غوني ربطية؟ هاملة أبير بيدارا مني كم تيل كام مني كم تيرايوش مني مش تدري؟ جيه ما مني روتة سال مني بس يانس كاين. أي خارج كيرس كان تيان دي ودو. وتارا بيو. سوغا هنارا. لا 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 أكثر شيء، كم لمن نيكو ده هم؟ تبا جان بام جان ثان جدنا. وني بين في جانة. بوك شيء ده شنجا. تبا نا ما خرجنا من دكان. أبغى جالين. نيكو ألش لادم إني عند راتا. साथीहरु यो चाहिँ पाल्सको अचूक आयुर्वेदिक औषधि हो तपाईले पनि प्रयोग गर्न सक्नुहुनेछ यो राई बिरसु भन्ने जुन फल हामीले यसलाई चाहिँ कुटेर कुटिसकेपछि पानीमा उमालेर यसको पानी नियमित सेवन गर्नाले चाहिँ पाल्स रोग चाहिँ हट्छ अथवा पाल्स रोग चाहिँ ठीक हुन्छ भनेर चाहिँ पुरानो बुढापाकाहरूले भन्नुहुन्छ र आज हामीले यो लिइसकेका छौँ पक्कै पनि यस्ता नेपालका जडीबुटीहरूलाई चाहिँ हामीले व्यवस्थित गर्न सक्यौँ भने यसलाई चाहिँ संरक्षण गऱ्यौँ भने यसलाई चाहिँ नेपालमा धेरै हुन त धेरै औषधि जडीबुटीहरू छन् त्यस्तै यो औषधिलाई पनि हामी साँच्चिकै अर्ग्यानिक औषधिलाई चाहिँ हामी व्यवस्थित गर्न सक्यौँ भने बचायौँ भने यसलाई चाहिँ खोज अनुसन्धान गऱ्यौँ भने पक्कै पनि राम्रो हुनेछ र आजको भिडियो हेर्नुभएकोमा सबैलाई धन्यवाद अन्य यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर हामीसँग जोडिनु होला धन्यवाद सकेसम्म मसिनो नै गरौँ सकेसम्म मसिनो खान्ने होला सरकारीहरूलाई अब अगर कुरा गर्नु पर्ने थियो नि त्यो भन्नुहुन्थ्यो म त गर्न भने अब यहाँ औषधि सर्सेको औषधि खाले